को बजेट में निजी क्षेत्र र आर्थिक समृद्धिसँग संबंधित विभिन्न 63 वटा बुन्दाहरूको प्रभावकारी कार्यान्वयनका लागि संबंधित निकायहरूको भूमिका आवश्यक कानूनी सुधार कुन निकायले के गर्नुपर्छ भन्ने विषय ग्लोबल आईएमई बैंक सबैका लागि बैंक समेत स्पष्ट रूप में खुलाई बजेट वॉच पुस्तिका तैयार गरेका छौं। त्यसमध्ये पूर्वाधारसँग संबंधित विषय में केन्द्रित भई आयोजना छलफल गर्न लागिएको छ। आर्थिक वर्ष को पहिलो त्रैमास सकिदासम्म पूर्वाधारसँग संबंधित कति बुन्दाहरूको अवस्था के छ भन्ने विषयमा नेपाल आर्थिक पत्रकार सिजनका अध्यक्षजीले प्रस्तुतिकरण दिनुहुनेछ। पूर्वाधार विकास हाम्रा लागि निकै महत्त्वपूर्ण छ। आर्थिक समृद्धिको लागि सडक पूर्वाधार लगायत ठूला पूर्वाधारको निर्माण अति आवश्यक छ। भारतलाई मात्रै हेर्ने हो भने पनि विगत करिब 10 वर्षभित्र भारतले पूर्वाधार क्षेत्रमा गरेको प्रगति लोभलाग्दो छ। हामीले पनि पूर्वाधार क्षेत्रको विकासका लागि लय समात्नै पर्नेछ। परिसंघले गत भदौमा नेपाल पूर्वाधार सम्मेलन आयोजना गरी पूर्वाधार क्षेत्रमा कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा स्वदेशी तथा विदेशी विज्ञ राखेर गहन रूपमा छलफल गरेका थिए। सम्मेलनबाट पूर्वाधार क्षेत्रको विकासका सन्दर्भमा महत्त्वपूर्ण सुझावहरू आएका छन्। हामी केही दिनमा ती सुझाव नेपाल सरकारलाई हस्तान्तरण गर्दैछौँ। बजेट मार्फत राखिएको आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न पनि पुँजीगत खर्च बढाउनु पर्ने आवश्यकता छ। पुँजीगत खर्च बढ्न नसक्दा विकास निर्माणका कार्यहरू प्रभावकारी रूपमा अगाडि बढ्न नसकेको हो कि भन्ने हामीले महसुस गरिरहेका छौँ। अर्थतन्त्रलाई प्रभावकारी रूपमा चलायमान बनाउन विकास निर्माणलाई तीव्रता दिँदै समग्र आर्थिक विकासका लागि पुँजीगत खर्च बढाउँदा त्यसले अर्थतन्त्रको चक्रलाई नै चलायमान बनाउँछ। हामी यो वा त्यो बहाना नगरी निर्दिष्ट लक्ष्य हासिल गर्न प्रभावकारी एवं कठोर रूपमा अगाडि बढ्नुपर्ने हुन्छ। त्यसका लागि महत्त्वपूर्ण भूमिका खेल्न सबैमा हार्दिक अनुरोध गर्दछु। बहुवर्षीय किन बनाउने? मैले त कतै इन्टरभ्यूमा पनि भनेको छु, बहुवर्षीय दिनै हुन्न भनेको छु मैले, होइन? बहुवर्षीय कसलाई दिनुहुन्न, के सकिन्छ त भन्दा मूलत चाहिँ पालिकाहरूले बहुवर्षीय बनाउनै हुन्न। एक वर्षमा सिद्धिन्छ त्यो काम, एक वर्षमा सिद्धिन्छ, एक वर्षमा सिद्धिने बजेट हुन्छ उहाँहरूसित। हामीले के गरेछौँ भन्दाखेरि उहाँ वार्ड वार्डलाई चाहिँ मन्त्रालय जस्तो बनाएछौँ, अनि भाग लगाउन थालेछौँ, अनि के गर्यो त्यो बिग्रियो। त्यो होइन, पैसाको कारणले नसिद्धिएको, टाइमको कारणले होइन। त्यो हुनाले चाहिँ त्यो चाहिँ गर्नु पाइन्न भन्ने कुरामा चाहिँ म ध्यान लाग्छु। अनि केन्द्रमा पनि सकेसम्म अघि चाहिँ एकदम दुइटै कुरा आयो, माग्नेले पनि बहुवर्षीय माग्ने, दिनेले पहिलाको चाहिँ नहेरिकन दिने कसले हो, त्यो चाहिँ दुइटै क्वेसन आउँछ है। माग्नेले पनि आफूले सिद्ध्याउनु नभनिकन माग्ने, दिने हामी हो, माग्ने उहाँहरू होइन, त्यही हो भने क्लियर कट होइन। त्यसमा के हो भन्ने कुरा चाहिँ हामी हेर्नैपर्छ। त्यसमा चाहिँ सोल्युसन भनेको के देखिरहेको छु मैले भने, हाम्रो एमटिइएफ चाहिँ राम्रोसित बनाउने हो। एमटिइएफ भनेर तिनवटा कम्पोनेन्ट भन्दै एमटिबिएफ बजेटरी फ्रेमवर्कमा चाहिँ मैले व्यापक रूपमा चाहिँ काम गर्नु खोजिरहेको छु कति सक्छु। पोलिटिकलको कुरा आएको छ, पोलिटिकल्ली पनि चाहिँ लेट्स सी होइन, सकेसम्म कन्भिन्स गर्ने हो। त्यसमा चाहिँ अलि निर्वाहमै तरिकाले जानु खोजिरहेको छु मैले जे बुझेको छु, र त्यो कुरामा चाहिँ मैले मन्त्रालयहरूलाई चिठी पनि लेखिसकेँ। मलाई लाग्छ प्लानिङ पर्पजको लागि अथवा बजेटरी पर्पजको लागि दसैँ अगाडि नै अथवा दसैँको लगत्तै तिहार अगाडि नै पत्र लेख्ने पहिलोचोटि हो, मैले लेखिसकेको छु ल तपाईँहरूले कमिटी गर्नुहोस् भनेर। आज चाहिँ त्यो भयो, अब अर्को चाहिँ सायद अर्को हप्तातिर मैले त्यो एमटिबिएफको चाहिँ एक प्रकारको ट्रेनिङै भनेको छु, छलफल गरेर ल यसरी जाने भनेर अलि रिगरसली जानेर। एमटिइएफ चाहिँ के हो भन्दा बजेट आइसकेपछि बनाउने होइन, चैतमा पेस गर्ने हो, हामीले चैतमा पेस गर्ने होइन, त्यो चाहिँ मैले भनेको छु। लेट्स सी होइन कति सकिने रहेछ होइन, त्यो पनि हेर्छु। प्लानिङ कमिसनले कोअर्डिनेसनको काम गर्ने हो, कहीँ न कहीँ पोलिटिकल्ली पनि कहीँ न कहीँ भन्नु मिल्छ। के छ पोलिटिकल्ली गर्न सकिन्छ त, सकिने रहेछ भन्ने कुरा एउटा गुड एक्जाम्पल मसित छ। हामीले चाहिँ त्यो समपूरक र अनि यो उसको विशेषको चाहिँ कार्यविधि चाहिँ हामीले परिवर्तन गऱ्यौँ। परिवर्तन गर्ने भनेर हामी चाहिँ पारित गऱ्यौँ, गरिरहेछौँ, आजदेखि सुरु गऱ्यौँ। के थियो भन्दा रिसोर्स जतिसुकै होस् पालिकाहरूको, केन्द्र सरकारले चाहिँ 50 दिने उसले 50 हाल्ने, रिसोर्स बेसमा हुन्छ कि होइन, डेभलपमेन्टको सम हुन्छ कि पैसाको सम हुन्छ, डेभलपमेन्टकै हुनुपर्ने, सम पूरक भन्ने अनि होइन पैसा बराबर दिने, त्यो चाहिँ हुन्न भनेर चाहिँ पालिका चाहिँ जो रिसोर्स पुगर छ त्यसलाई बढी दिनुपर्छ केन्द्रले, जो चाहिँ पालिकाहरू चाहिँ रिसोर्सले चाहिँ रिच छ तिनीहरूलाई कम दिनुपर्छ होइन। अब सिधै भन्ने भने काठमाडौँलाई 5% दिए हुन्छ नि, किन 50 दिने? ब्याङ्कमा पैसा राखेर बस्ने संस्थाहरूलाई दिने होइन नि त, त्यो त चाहिँ डेभलपमेन्टको पर्सपेक्टिभबाट चाहिँ मजाले कुरा गर्नु पाइयो नि।
जहाँ चाहिँ हैन कालीकोटको चाहिँ पालिका छ उसित चाहिँ बजेट भनेकै चाहिँ टोटल चाहिँ 2 करोड छ हैन मैक्सिमम 2 करोड छ अथवा चाहिँ 10 लाख छ कतिका तिनीहरुले चाहिँ ल 5 लाखको प्रोजेक्ट लिए भन्यो भने त सिद्धि हो त हामीले 5 लाख दिने उनीहरुले 5 लाख लिएर आउँछ अनि अरुको चाहिँ यता 5 करोडको दिने 5 करोड दिने कस्तो हो हाम्रो डिस्ट्रिब्युसन यसमा चाहिँ निर्मम तरिकाले चाहिँ हामी गरेका छौँ र चेन्ज भइसक्यो भने पनि हुन्छ किनभने हामीले यसमा चाहिँ एग्री गरायौँ यो किन पोलिटिकल चाहिँ पहिले चाहिँ जो जो चाहिँ पोलिटिसियनहरू भेट हुन्छ मैले सबलाई सेयर गर्दै गएँ पहिले डिसिजन नहुँदै ओहो यो त गजब कुरा ल्याउनु भयो गजब कुरा ल्याउनु भयो त्यसपछि चाहिँ मलाई कन्फिडेन्स भएर एनएकमा पारित गरेँ होइन भयो प्रधानमन्त्री पनि वेल एक्सेप्ट सबैले त्यति बेला चाहिँ मलाई लाग्छ हाम्रो प्रदेशका चाहिँ मुख्यमन्त्रीहरूले पनि एकदम बल्ल हामीले सोचे जस्तो आयो भन्नुभयो त्यो चाहिँ पावर भनेपछि हामीले इभिडेन्स सहित गइयो भने त हुने रहेछ भन्ने एउटा एक्जाम्पल हो एउटा फिगर मैले आजकल भन्दै गर्छु त्यो के भन्दाखेरि हाम्रो सोह्रौँ योजना उपाध्यक्षज्यू यहाँ हुनुहुन्छ हाम्रो सोह्रौँ योजनाले परिलक्षित गरेको हाम्रो टोटल डेभलपमेन्टको लागि हामीलाई चाहिने पैसा कति भन्दा सरकार त्यसपछि गएर निजी क्षेत्र सबै गरेर हामीलाई 112 खरब बराबरको हाम्रो टोटल लगानीको रिक्वायरमेन्ट छ एउटा पिक्चरबाट हामीलाई सहिलो हुन्छ 112 खरब मध्येमा हामीले अहिले चाहिँ बनाएको सोह्रौँ योजना हो त्यसमध्येमा हामी सरकारबाट गर्ने पूर्वाधार क्षेत्रमा डेभलपमेन्टको लागि चाहिँ गर्ने खर्च भनेका छ 34 खरब हो हाम्रो 34-35 खरबको आधारले छ अरू सबै प्राइभेट सेक्टर वा तपाईँको कोअपरेटिभ सेक्टर वा कम्युनिटी लेभलबाट गर्ने हो यद्यपि त्यसमा सबैले गरेको कन्ट्रिब्युसन त्यहाँनिर आउँछ नै त्यसमा चाहिँ लगानी गर्ने सम्भवतामा आउँछ त्यसले गर्दा यो पिक्चरले नै 2/3 बराबरको टोटल खालको इन्भेस्टमेन्ट नेपालको डेभलपमेन्टलाई जुन लेभलको जिडिपी ग्रोथको चाहिँ एचिभमेन्ट गर्छौँ भने त्यो भनेको निजी क्षेत्र मार्फत गर्ने भन्ने दृष्टिकोण राखिएको छ एक्सपेन्डिचर कम किन हुन्छ भन्ने कुरामा मलाई चाहिँ डायलिसिस गर्नमा हामी पछाडि परेका चाहिँ होइन तर हामी त्यसलाई कारण गर्ने कुरामा चाहिँ भाषण हो र कम्प्रिहेन्सिभ ढङ्गले बुझ्ने कुरा पनि समस्या छ जस्तो लाग्छ मलाई म 2 मिनट अर्को टाइम लिउँ के चाहिँ हो भने कहाँबाट सुरु गर्ने त कुरा चाहिँ भन्दाखेरि हाम्रो सबभन्दा पहिला हामी अहिले हिजोको जस्तो सेन्ट्रलिस्ट युनिटरी सिस्टममा छैनौँ फेडरल गभर्मेन्टको सिस्टममा छौँ सबभन्दा पहिला टोटल माइन्डसेट हामी सङ्घीय सरकारको मोडालिटीमा छौँ भन्ने माइन्डसेटै क्रिएट हुन सकेको छैन न त पोलिटिकल लेभलमा न त ब्युरोक्रेटिक लेभलमा न त हामी सबैमा अहिले उहाँले भनेको 10 लाखको कुरा त्यही माइन्डसेटले जन्माएको कुरा हो जरुरी के छ भन्दाखेरि यस बिचमा अलिकति एक्सर्साइज भएर वास्तवमा तिनटै तहको सरकारको टास्क चाहिँ एक लेभलमा ओके भएको यो फाइन छ डेलिगेसन चाहिँ फाइन यो यतिसम्म जाने त्यो भन्ने भएको छ अझै केही अमल छ भन्ने भएर टास्क डेलिगेसन गर्ने कुराको अनबर्डनिङ रिपोर्ट चाहिँ फाइनल भएको छ मलाई लाग्छ सरकार अब चाँडै नै त्यसलाई चाहिँ टुङ्गोमा पुर्याउने खालको अवस्था हुन्छ सबभन्दा पहिला तिनवटा तहको सरकारले गर्ने काम के भन्ने खालको कुराको बारेमा विदाउट एनी कन्फ्युजन विदाउट एनी चाहिँ त्यसमा केही पनि अलमल नलिकन त्यसको बारेमा प्रश्न हुनु पऱ्यो 10 लाख 15 लाखका योजना माथिबाट गर्ने होइन भन्ने कुरामा प्रश्न हुनु पऱ्यो तर चाहिँ के छ भन्दाखेरि पोलिटिकल लेभलदेखि सबै ठाउँको प्रेसर तपाईँ हामी आफै पनि 5 लाख 10 लाखका चाहिँ योजना गर्नको लागि सम्भवतः हामी सडक बिहालाई चाहिँ हामी आफैले चाहिँ ल न त्यहाँ त यति पैसाको काम त गर्दिनँ पर भनेर भन्छौँ हामी वडा अध्यक्षलाई भन्दैनौँ वडा अध्यक्षको काम चाहिँ सङ्घीय सरकारलाई भन्छौँ सङ्घीय मन्त्रीलाई भन्छौँ हाम्रो होल माइन्डसेट त्यहाँनिर छ पिपलको माइन्डसेट पनि त्यसपछि गएर पोलिटिकल थियो सबै ठाउँ त्यसले गर्दाखेरि सबभन्दा पहिला यो माइन्डसेट जबसम्म बदलिँदैन र जबसम्म चाहिँ स्ट्रङली कानुनी रूपमा समेत पनि चाहिँ त्यो चाहिँ कार्यक्रम चाहिँ त्यस्तो खालको राख्नै हुँदैन भन्ने खालको कुरामा जाँदैनौँ तबसम्म त्यो जान सक्दैन बजेट चाहिँ थोरै मात्रै एलोकेसन हुन्छ काम गर्ने कुरामा अगाडि जान बहुत गाह्रो छ यो एकदमै ठुलो समस्या छ अहिले अझै धेरै ठुलो खालको अप्ठ्यारोपन चाहिँ भइरहेको छ त्यो चाहिँ एउटा रियालिटी हो यहाँ चाहिँ तपाईँ चाहिँ लगानी गर्ने भनेको लगानीकर्ता भनेको निजी क्षेत्र हो निजी क्षेत्रलाई जब प्रोजेक्ट दिइन्छ उसको चाहिँ रेभेन्यू कहिलेबाट आउने किनकि प्रोजेक्ट कम्प्लिसन भएपछि रेभेन्यू स्ट्रिम चाहिँ सुरु हुने हो त्यो नभइकन उसको चाहिँ प्रोफिटेबिलिटीमा जाँदैन त्यसले गर्दाखेरि पब्लिक प्राइभेट पार्टनरसिपको एप्रोच चाहिँ एउटा ब्युटी के हो भने त्यतिखेर प्रोजेक्टको चाहिँ स्टार्टदेखि डिजाइन त्यसको कन्स्ट्रक्सन त्यसपछि गएर भोलि अपरेसन म्यानेजमेन्टबाट जनता जसले चाहिँ डेलिभरी पाउने उसले डेलिभरी पाएपछि त्यस मार्फत चाहिँ पैसा आएर उसको पैसा रिटर्न हुने त्यसले गर्दाखेरि यसको होल साइकलमा प्रोजेक्टको टोटल साइकलमा हेरिन्छ जनरली मैले अरू मन्त्रालयलाई त्यसरी चाहिँ उता गर्दिनँ तर जनरली तपाईँ हामी काम गर्दै जाँदाखेरि चाहिँ मिनिस्ट्रिजहरूमा हाम्रो प्रोजेक्टहरू हुँदाखेरि कन्स्ट्रक्सन कम्प्लिसन प्रोजेक्ट कम्प्लिसन वाट नेक्स्ट त्यसपछि के हुन्छ त्यसको मेन्टेनेन्स कसरी हुन्छ त्यसको अपरेसन कसरी हुन्छ त्यो सर्भिस रियालिटीमा जनताले कसरी पाउँछ भन्ने खालको कुराको बारेमा चाहिँ हाम्रो एकदमै कम मात्रै चाहिँ त्यसमा चाहिँ ध्यान पुगेको हुन्छ तर यहाँ चाहिँ त्यो कुरा नभइकन कन्स्ट्रक्सन इज वान कम्पोनेन्ट तर अपरेसन म्यानेजमेन्ट र डेलिभरी भएन भने रिसोर्स नआउने भावनाले रेभेन्यू नआउने भावनाले त्यसमा सबै ध्यान दिएर होल प्रोजेक्टको साइकलमा आधारित भएर प्रोजेक्ट चाहिँ हेर्ने भावनाले
यसको इम्प्लिमेन्टेसन चाहिँ सुनिश्चित हुने खालको एक लेभलको अवस्था देखिन्छ एउटा यो। त्यसको साथसाथै यसमा फन्ड म्यानेजमेन्टको हिसाबले प्राइभेट सेक्टरले जुनसुकै हिसाबले चाहिँ त्यो फाइनेन्सियल क्लोजर नगरिकन प्रोजेक्ट जाँदैन, त्यो गर्नको निम्ति पैसा कहाँबाट चाहिँ ल्याउने भन्ने खालको कन्क्लुजन गरेर ब्याङ्किङ सिस्टम हो जहाँबाट हो त्यो कुराको बारेमा क्ल्यारिटी गरेर मात्रै प्रोजेक्ट स्टार्ट हुने भयो भने पैसाको चाहिँ एस्युरेन्स भएर काम गर्ने खालको अवस्था बन्छ।